पाल्पाको छहरा, मुझुङ, मैनादी र भैरवी स्थान लगायतका ठाउँका किसानहरू व्यावसायिक सुन्तला खेतीमा लागेका छन्। गाउँमा सडक पुगेपछि बजारको समेत समस्या हटेको छ। गाउँमा उत्पादित सुन्तला तानसेन, बुटवल, पोखरा लगायतका बजारमा बिक्री हुने गरेको छ। कृषि विकास कार्यालय पाल्पाको तथ्याङ्क अनुसार 3000 रोपनी क्षेत्रफलमा सुन्तला खेती भएको छ। हावापानी अनुकूल भएकाले किसानहरूले सुन्तलासँगै मौसम र जुनारको समेत व्यावसायिक खेती गरेका छन्। यो वर्ष पाल्पामा 5000 मेट्रिक टन सुन्तला उत्पादन हुने अनुमान गरिएको छ। व्यावसायिक सुन्तला खेती सफल हुँदै गएपछि कृषकहरूको आमदानी समेत बढेको छ। कहिले धेरै पनि पर्छ, 4-5 लाख, कहिले 1 लाख, कहिले त्यही पनि पर्दैन, कहिले 50 रुपियाँ किलो पनि लहन, कहिले 60-70 किलो पनि लान्छन्। सुन्तला खेती राम्रो भएपछि स्थानीय सरकारले समेत आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। अन्य बालीमा भन्दा सुन्तलाबाट फाइदा हुन थालेपछि कृषकहरूको आकर्षण समेत बढेको छ। हामीले यो सुन्तला 3-4 लाखको, अब अलिक बढी फले 5 लाखको सम्म बेचिन्छ। तर हाम्रो बारीमा तोरी, मकै, गहुँ जे भने पनि यही नै हो। यसैबाट हामीले खाने चामल, अब जे कपडा लत्ता कपडा जे भए पनि छोराछोरीलाई पढाउनेबाट लिएर अब दबाई पानी सबै यसैबाट चाहिँ हामीले बाँचेका छौँ। वार्षिक रूपमा मेरो करिब 2,50,000 रुपियाँ सबै कटाएर आम्दानी हुन्छ, र अन्य लेबर कष्टहरू करिब करिब सबै गर्दा यसबाट 60-70% मजाले चाहिँ आम्दानी लिन सकिने यो एउटा व्यवसाय हो। र यो व्यवसायलाई अलिकति सम्पूर्ण क्षेत्रलाई ओगटेर अलि ठुलो रूपमा जान सकियो भने यसबाट ठुलै रूपमा आम्दानी लिन सकिने र यो एउटा पहिचानको रूपमा पनि यो गराउन सकिने मैले पाएको छु। राम्रो आम्दानी हुन थालेपछि कृषकहरूले परम्परागत खेती छोडेर सुन्तलाका बिरुवा लगाइरहेका छन्। कृषकहरूले सरकारले सुन्तला भण्डारणका लागि शीत भण्डारको व्यवस्था गरिदिए आफूहरू ढुक्क हुने अपेक्षा गरेका छन्। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।